OSR Digital, entertaining the nation. दिदी दुईटा मगे बोल दिन त हुन्छ बाबु आमा एउटा मकै बोल दिनुस् त हुन्छ बाबु बाबु मकै लिनुस् ए लिनुस् 10 रुपियाँ 20 रुपियाँ फिर्ता दिउँ न 20 रुपियाँ गोटा पर्छ बाबु मकैको 15 रुपियाँ त हाम्रै पर्छ कहाँ हुन्छ 20 रुपियाँ वहाँ पर चोकमा 15 रुपियाँमा पाइन्छ फुर्कन 10 रुपियाँ फिर्ता ल्याउनुहोस् 20 रुपियाँ गोटा हो भने त लिएर जान तपाईँको मकै सकै लिनुहोस् तपाईँको 10 रुपियाँ औषधि किन्दा कहिले बार्गेनिङ गर्नुभएको छ रेस्टुरेन्टमा बस्दा हजारौँ रुपियाँ टिप छोडेर हिँड्छ फुटपाथमा बसेर आफ्नो बाध्यताले मजदुरी गर्ने उहाँहरूसँग तपाईँ बार्गेनिङ गर्नुहुन्छ कस्तो राम्रो कुरा गर्नुभयो बाबुले के गर्नु आजकलको मान्छेहरूले पुरै बुझ्दैन बाबुको नाम चाहिँ म सागर लम्सालामा ओहो बाबु तपाईँ त त्यो सक्की गुनीमा हँसाउने बोले होइन हो आमा आमा टिभीमा मात्र हँसाउनुहुन्छ भनेको त बाहिर पनि कति राम्रो मन पराउँदो रहेछ अनि बाबु सक्की गुनी आउँदैन अब